अनि तपाईं पछिल्लो समयमा किन हराउनु भएको त अनि तपाईहरुले साथ नदिएसी हरायो त अनि उता तता तता डन के को डन कस्तो डन राम्रो को राम्रो बरु डन हुनु न त्यो नचाहिँ नदिन कुरा किन डन हैन ठीक छ उहाँले गरेर आखिर मिन पुरा थकी गर्न इज्जत गयो त एउटा मेरो सेक्रेटरी हो अब सेक्रेटरीले चाहिँ अहिले यसो आपत पर्दा किन मिन पुरा थकी सधैं लुकेर बसे त आउ न अगाडि बोल्नु पर्यो नि तपाईँ ढिलो आउनुभयो नि त मलाई कसरी इन्भाइटै नगरेको खासमा मलाई हल्का खबर थाहा भएर मात्रै कुदेर आएको हो नभए मलाई थाहै थिएन यो विषयमा दुई तिन महिना भइसक्यो तपाईँहरू सामान्य सहकार्य गरेको होइन गजेन्द्र सरसँग पक्कै पनि तपाईँको सम्बन्ध सुमधुर छ होइन गजेन्द्र सरलाई त्यस्तो आरोप प्रत्यारोप लग्दाखेरि चाहिँ पक्कै पनि मनमा केही चोट त परेको होला नि तपाईँलाई अनि एकदमै परिहाल्छ नि त होइन अब हरेक कुरा त्यसरी गर्नु नहुने थियो नि त अब भित्रभित्र मिलिसक्यो भन्ने कुरा आयो अनि पछि पनि त्यस्तो भयो भन्ने सुन्दाखेरि त रिस उठिहाल्छ नि त अनि सविता म्यामलाई पनि अब देखेँ मैले नभए मलाई थाहा थिएन मैले आज युट्युब त्यति हेरेको थिइनँ अनि देख्दाखेरि त पुरै अब कति कुराहरूको चाहिँ भनौँ न विवादहरू आइरहेको रहेछ कि मलाई त थाहै थिएन अनि त्यो देख्ने बित्तिकै कति रिस उठ्यो अनि म पनि त्यही भएर कुदेर आएको है तर अलि ढिलो आउनुभयो नि मलाई थाहै थिएन थाहा भएको भए म छिटै आउँथेँ मैले त अब शान्ति नै के छ होला यताउता मिलाउने यदि तपाईँ र नराराज बिचमा चाहिँ झम्का भेट भयो भने चाहिँ के भन्नुहुन्छ मैले त मलाई कास घरदेखि त कुर्छु नै भनेर राखेँ कमसेकम एकचोटि कुरिसकेपछि सरी भन्नु पाइन्छ नि होइन उहाँले पनि त्यही सरी भनेको भए यति झमेलै हुँदैन थियो नि त होइन त्यसरी एउटा इमान्दार मान्छेलाई चाहिँ त्यसरी हात हान्ने हात हालिसकेपछि ल कमसेकम सर मैले गल्ती गरेँ मलाई माफ गर्नुहोला भन्नुको साथै झन् पुरा उफेर होइन उसको चाहिँ कति नै ऊ चाहिँ यो संसारकै डन जस्तो पुरा उफेपछि त हामी छुट्दैन त तपाईँलाई पनि जानकारी थियो होला नि होइन सरले चाहिँ मुद्दा हाल्दै हुनुहुन्छ भनेर चाहिँ मैले चाहिँ होइन फर्स्टमा त शान्ति नै त्यही भनिहालेँ नि शान्तिमा के छ होला नि अब यताउता होला भने तर जुन भिडियोहरू देख्दाखेरि चाहिँ अलिक ठुलो नै रहेछ भन्ने थाहा पाएँ र अनि सरलाई पनि मैले जस एकदम ठिक गर्नुभयो भनेर चाहिँ भने गजेन्द्र सरकै सपोर्टमा चाहिँ उत्रिनु भएको छ तपाईँ एकदमै होइन उहाँले नै त मलाई उद्धार गर्नुभएको छ नि म त उहाँको पछि हिँड्नु पऱ्यो नि परेन त राम्रो मान्छेको पछि हिँड्नलाई त अब भनौँ न उहाँले नराम्रो गरेपछि त मैले जुन बैशाखी के भन्छ त्यो मान्छेले चाहिँ त्यसो नराम्रो गरेपछि त के अरे उसलाई पनि त सजा दिन त अघि बढ्नु पऱ्यो नि त एउटा भाइरल जो तपाईँ पछिल्लो समयमा किन हराउनु भएको त तपाईँहरूले साथ नदिएपछि त हरायो त नि मिडियाले साथ नदिए एउटा कुरा सोध्न चाहेँ मैले मिल पुरा थोकीले सुन हजुरले जतिखेर हात वितरणमा हिँड्नुभएको थियो नि त्यसपछि गजेन्द्र सरले त्यो कुरालाई चित्त नबुझेर आफूलाई नबोलाएको हुनाले भनेर मिन पुरा थोकीलाई केही कुरा बोल्नुभयो त्यसपछि त्यो पक्षलाई लिएर चाहिँ नरनाथले गजेन्द्रजीलाई बोल्नुभयो गजेन्द्रजी र म नरनाथको चाहिँ जम्का भेटमा त्यो अवस्था आयो अब यो कारण त तपाईँ मिन पुरा थोकीसँग राहत वितरण गर्न हिँड्नुको कारण रहेछ नि त खासै यस्तो थियो उहाँ के अरे मिन बुढाथोकी सरसँग चाहिँ मेरो पहिला पनि भेटाएको थियो जस्तो म च्याबिङ ठाउँ चाहिँ उहाँ आइरहनुहुन्थ्यो र उहाँले पनि राम्रै कुराले चाहिँ ल म यस्तो यस्तो गर्न लागेको आउनु भनेर भने अनि मैले पनि हुन्छ तर गजेन्द्र सर पनि जानुहुन्छ कि भन्ने मैले उहाँलाई कुरा राखेको थिएँ त्यसपछि उहाँले हुन्छ नि त बोलाउनु भन्ने कुरा गर्यो तर त्यति मिन बुढाथोकी सरले चाहिँ वास्ता गर्नु भएन कि अनि मलाई मात्रै लिएर जानुभयो त्यसपछि म पनि एकचोटि होइन दुईचोटि एउटा एकचोटि चाहिँ उहाँकै घरमा र अनि एकचोटि चाहिँ उता बौद्धमा गएको थिएँ हामीहरू तर अब त्यस्तो नराम्रो सोचले म गएको थिइनँ किनभने मलाई त राम्रै लागेर गएको थिएँ मैले होइन अब तर उहाँले चाहिँ पछि त्यसलाई चाहिँ अलिकति दुरुपयोग गर्नुभयो क्या होइन आफ्नो लागि मात्रै हेर्नुभयो अरूको बारेमा चाहिँ सोच्नु भएन उहाँले कहिले मिन बुढा थोकीले हजुर जस्तै अब अहिले उहाँले के भन्नुभएको चाहिँ म शिशी तामाङको अनुहार पनि हेरिदिनु भन्नुभएको छ तर मैले के गर्दैछु र मिन बुढा थोकी सरलाई चाहिँ मेरो अनुहारमा हेर्नु लाग्यो होइन अब आखिरमा उहाँले एउटा सानो कुराले गर्दै गर्दा यत्रो ठुलो विवाद आयो नि त नभए त विवादै आउँदैन थियो नि जस्तै अब यो नर्गे के को भन्ने त उहाँको सिरिटी गाह्रो हो अरे नि त होइन उहाँले भन्नु पर्थ्यो नि त होइन एउटा गजेन्द्र सर चाहिँ यस्तो इमान्दार मान्छे हो उहाँले चाहिँ यस्तो गर्नु नहुने तिमीले उसलाई माफी माग भनेर त आफ्नो सिरिटी गाह्रो भन्नु पर्दैन थियो त किन नभनेको त अहिले किन डराएर लुकेर बस्नु भएको त आउनु पऱ्यो नि त यहाँ मिडियामा मान्छे होइन गजेन्द्र सरले विभिन्न वकालत गर्दै आउनुभएको छ धेरैको मानसिक रूपमा चाहिँ एउटा चाहिँ सकारात्मक प्रभाव लिएर आएको मान्छे गजेन्द्र सरले यस्तो गर्नुलाई अहिले के सार्नुलाई यस्तो यो एक किसिमले चाहिँ बैशाखी टेकेर हिँड्ने एउटा अपाङ्ग हो यसलाई त माफी दिएको भए पनि त हुन्थ्यो नि यो गर्न नहुन्छ अनि आफू त्यस्तो छ भनेपछि त आफू पनि त अलिकति हुनु पऱ्यो नि त नि अनि त्यो बैशाखी छ भनेर उसलाई चाहिँ केही नगरिकन राख्नु भएन नि त उसले पनि त म यस्तो म कमजोरी छु मैले यस्तो गर्नु हुँदैन भनेर उसले पनि त आफू झुक्नु पऱ्यो नि त उसले झुकेन नि त उसले किन नझुकेको त झुक्नु परेन गल्ती गरिसकेपछि मान्छे झुक्नुपर्छ तर उसले झुकेन नि त झन् उल्टो उसको त सोर ठुल्ठुलो भयो
होइन कति ठाउँमा मैले इन्टरभ्यूहरू हेर्दाखेरि कति जनाले हात तातहरु पनि देखिरहेको छु मैले नदेखेको होइन अनि उता ततातै डन के को डन कस्तो डन राम्रो कुरा आमा बरु डन हुनु न त्यो नजान्ने नजान्ने कुरा किन डन होइन ठिक छ उहाँले गरेर आखिर मिन बुढा थोकेको नि इज्जत गयो नि त हो कि होइन गयो नि उसले कमसेकम मिन बुढा थोकेको मिन बुढा थोके सरले चाहिँ ऊ चाहिँ एउटा मेरो सेक्रेटरी हो अब सेक्रेटरीले चाहिँ अहिले यसो आपत पर्दा किन मिन बुढा थोकी सर चाहिँ लुकेर बसेको त आउनु अगाडि बोल्नु पऱ्यो नि होइन जस्तै मि जस्तै गजेन्द्र सरलाई तलमाथि केही भयो भने म अगाडि आउँछु भने भोलि मलाई पनि तलमाथि केही भयो भने गजेन्द्र सर मेरो अगाडि आउँछ नि त उनीहरू पनि आउनु पऱ्यो नि त यहाँ होइन उनीहरूलाई चाहिँ आफ्नो इज्जतको कदर हुने रे हामीलाई चाहिँ आफ्नो इज्जतको कदर हुन्छ नि उहाँले गरेर यत्रो ठुलो बवाल भयो एउटा भनौँ न मान्छेले बोल्दा बोल्दा कता कता गल्ती त हुन्छ नहुने होइन मैले पनि एउटा मानवको रूपले चाहिँ उहाँहरू दुईजना मेरो लागि बराबर हो भनेर मेरो एउटा त्यो गल्ती थियो तर मैले चाहिँ मानवको रूपले चाहिँ मैले उहाँलाई बराबर ठानेको थियो तर सहयोगको भावना जुन गजेन्द्र सर र मिन बुढा थोकी त कहाँ हो कहाँ होइन गजेन्द्र सर त त्यति मेरो लागि त्यति महान मान्छे हुनु त्यही भएर मिन बुढा थोकी त त्यो एउटा छेउमा टुप्पो पनि हुनु न मेरो लागि गजेन्द्र सर जति होइन म उहाँलाई धेरै मान्छु उहाँको फ्यामिली उहाँको जुन युकेमा हुनुभएको नगेन्द्र नेमाङ सर हुनुहुन्छ होइन उहाँले त मलाई यति धेरै माया यति धेरै साथ सपोर्टहरू उहाँले दिनुभएको छ नि त त्यही भएर मैले गजेन्द्र सरको गुणलाई म कहिले बिर्सिन सक्दिनँ र धेरैजनाले चाहिँ अब चिठी चाहिँ मिन ब्राथुसँग लागेर चाहिँ गजेन्द्रलाई चाहिँ बिर्सेको हो कि भन्ने कुरा चाहिँ तर मैले त्यस्तो कहिले गरेको छैन होइन किनभने गजेन्द्र सर मेरो लागि सधैँभरि एउटा भगवान्ले एउटा गडफादर मेरो लागि उहाँ सधैँभरि हुनेछ र त्यो मिनब्रा थोकी होस् कि अरू चाहे जोसुकै होस् त्यो मेरो लागि केही पनि फरक पर्दैन गजेन्द्र सर जुन मेरो ठाउँमा हुनुहुन्छ सधैँभरि त्यही ठाउँमा हुन्छ मेरो लागि भनेपछि यो घटनाको अहिलेको यो रूप माहौल जोस तातिनुको पछाडि नरनाथ गौतमको चाहिँ गल्ती छ भन्नुभयो होइन त एकदमै गल्ती हो नि त किन त जानी जाने अब होइन ल ठिक छ मैले हेरेँ नहेरेको होइन मैले हेर्दाखेरि चाहिँ लाग्यो होइन लागिसकेपछि कमसेकम सर मैले गल्ती गरेँ सरी कहिले काहीँ मिस्टेक बोल्दा भयो होइन अब हातहरू चलाउँदा चलाउँदा मिस्टेक हुन्छ नरिसाइदिनु भनेर त उसले भन्नु पर्थ्यो नि त झन् उफ्री उफ्री त मैले जानी जाने हाने अब मैले जानी जानी गरेँ अब भनेपछि रिस उठ्दैन त एकदमै म गजेन्द्र सरलाई एकदम धन्यवाद दिन्छु उहाँले एकदम सहयोग गर्नुभएको छ अझ भयो भयो भने त उहाँलाई दुई तिन वर्ष जेलै कोचाइदिनु भन्छु म त उहाँलाई चाहिँ अहिले उहाँहरू मिलेर आए पछाडि तपाईँ के गर्न चाहनुहुन्छ उहाँलाई होइन होइन अब मिल्नु अब यस्तो नि त मिल्नुहुन्छ भने त मैले पनि केही भन्नु मिल्दैन तर मेरोबाट चाहिँ सकेसम्म चाहिँ कोचाइ त के राम्रो लाग्छ किनभने होइन धेरैजनालाई उहाँले चाहिँ धेरै दुःख दिनुभएको छ नि त धेरैजनालाई मैले कतिपय भिडियोहरू देख्छु कि जहाँ पनि ओहो मभन्दा कोही छैन यो संसारमा भनेर चाहिँ पुरा खुइफाइ गरेर हिँड्नु भएको देखाएको छु कि अनि त्यही भएर त्यो देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ भित्रै राखिदिएको राम्रो लाग्यो मलाई चाहिँ यहाँको यो विचार साह्रै राम्रो छ होइन आफ्नो आफ्नो प्रतिक्रिया जेसुकै भए पनि एउटा सोझो मान्छेले चाहिँ यसले केही गर्न सक्दैन भनेर आफ्नो धेरै उद्याउने होइन नि त कहिले काहीँ जब सोझोलाई जब रिस उठ्छ तब देखिन्छ नि त होइन नरि सोझो मान्छेले जब रिस उठ्दैन रिस उठिसकेपछि उनीहरूले देखाइसकेको हुन्छ कि तर उसले चाहिँ अब कति नै मलाई चाहिँ केही गर्न सक्दैन गजेन्द्रले यसले मलाई केही गर्न सक्दैन यसले मलाई हात पनि छुन सक्दैन योभन्दा म पावरफुल छु भनेर सोचेको होला तर त्यो नसोच्नु होला होइन गजेन्द्र सर पनि त्यति महान व्यक्ति हुनुहुन्छ जुन उहाँको चाहिँ एउटा मनोक्रान्तिले गरेर पनि उहाँ यति माथि हुनुहुन्छ कि होइन उहाँलाई कसैले पनि छुन सक्दैन भन्ने मलाई एकदम विश्वास छ त्यही भएर म मेरो गजेन्द्र सरलाई चाहिँ म एकदम जिन्दाबाद होइन उहाँलाई चाहिँ यस्तो काम गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र मलाई अब झन् गजेन्द्र सरप्रति चाहिँ धेरै नै झन् बढी विश्वास छ होइन भोलिको दिन मलाई पनि केही भइहाल्यो भने त उहाँ मेरो सासो बढ्नु चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मलाई एकदम विश्वास लागिरहेको छ त्यही भएर यो जुन अहिले यो केस छ र यो केस चाहिँ उहाँले अब कसरी ह्यान्डल गर्नु छ मलाई पनि राम्रोसँग बुझेको छुइनँ म चाहिँ अहिले बाहिर बसेर मस्त बोलेको छु होइन भित्र चाहिँ अहिले कुरा मिलेर आउने होला तर सकेसम्म त गजेन्द्र सरले उहाँलाई सायद एकचोटिलाई माफी पनि दिनुहुन्छ होला नदिने त होइन तर पनि उहाँको चाहिँ अझै पनि बढी नै ऊ भयो भने त उहाँले सायद नदिनु पनि सक्छ भन्ने यस्तो घटना नघटनाको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ यस्तो घटना एउटा कुरा हुन त एउटा सानो कुराको इस्युले गर्दा यहाँसम्म आइपुग्यो होइन अब हुन त मेरो कारणले पनि हो किनभने जस्तै गजेन मिन बुढा थोकीले चाहिँ एउटा भनौँ न त्यो जुन अलिकति उहाँले चाहिँ अलिक बढी बढी बोलेर चाहिँ जुन शब्दहरूलाई चाहिँ बढी युज गर्नुभयो होइन अब कहिले मैला को कोलाई राखेको छ युज गरेको छ मेरो नाम बदनाम गरिरहेको छ हुन त मेरो नाम मात्रै होइन उहाँ पनि बदनाम भयो नि त यदि उहाँले चाहिँ
होइन मैले यस्तो गर्नु हुँदैन म राम्रो काम गरेर हिँड्नुपर्छ मैले यस्तो गर्नुपर्छ भनेर उहाँ हिँड्नु भएको भए आज उहाँलाई सबैजनाले वा वा भन्थ्यो तर उहाँले चाहिँ त्यो सोच्नु भएन कि म घमण्ड म बाइक कोही छैन मैले बाइक कसैले गर्नै सक्दैन भन्ने चाहिँ उहाँको घमण्ड भयो कि त्यो घमण्डले गरेर आज उहाँ चाहिँ अब भनौँ न गिर्नु भयो नि तर गजेन्द्र सर चाहिँ जहिले पनि मैले राम्रो गर्नुपर्छ म यस्तो गर्नुपर्छ म उस्तो गर्नुपर्छ भन्ने भएर चाहिँ आज गजेन्द्र सर त्यति नै माथि हुनुहुन्छ जति पहिला हुनुहुन्थ्यो होइन अझ झन् माथि पुग्नु भएको छ दर्शकहरू सरले के भन्नुभएको छ भने म चाहिँ एउटा अपाङ्ग मान्छे हुँ म अपाङ्गले चाहिँ न्याय पाउनुपर्ने मैले बरु केस हाल्नुपर्ने गजेन्द्र सरले उल्टो मलाई हाल्नुभयो यो त एकदम नसुहाउने कुरा हो मैले गर्नुपर्ने भन्ने यस्तो कुरा अनि अनि अपाङ्ग भइसक्यो अपाङ्गको ठाउँ बस्नु पऱ्यो नि त खोइ त त्यो ठाउँमा बसेको त्यो ठाउँमा खै बस्यो बस्नु पऱ्यो नि त होइन र जस्तै कि म पनि अहिले अपाङ्ग छु भने त मैले जुन मान्छेसँग मैले चिन्न सक्दैन भनेर भनौँ न लड्न सक्दैन भनेपछि त म त सक्षम भएर भनौँ न म टाढा बस्ने हो नि त किन त्यो बरबर गरिरहेको त थाहा छ त उसलाई होइन गजेन्द्र सरले पनि जानी जानेर उहाँलाई केस हालेको होइन त उहाँकै कारणले हालेको हो नि त उहाँले त भनेको थिएँ नि मैले माफी दिएको थिएँ तर पनि उसले फेरि अझै पनि मैले गरेँ हो यहाँ हो भनेपछि त गजेन्द्र सरले रिस उठ्दैन त गऱ्यो राम्रो भयो किनभने ऊ अपाङ्ग छ भनेर चाहिँ उसले चाहिँ जेबमालाई त्यही गर्नु पाइन्छ पाइँदैन नि त हामी चाहिँ के ल हामी पनि त कहिले कहाँ सोधेछ भरे कि अब जस्तै म पनि अलिक सोधेछु होइन तर पनि म बोल्न सकेन भने त म त्यो अपाङ्ग भन्दा पनि तलै नै छु नि त अनि म गएर गुहार गर्नु त्यो होइन त ऊ अपाङ्ग छ भनेर चाहिँ उसले जे पनि गर्न पाइने रे जसलाई पनि जे मलाई त्यही बोल्न पाइन्छ भने कहाँ छ रे यहाँ कुन नेममा छ बस्नु पऱ्यो नि त्यही ठाउँमा किन नबसेको त मेरो भन्ने चाहिँ त्यही धारणा हस् यहाँलाई धन्यवाद हस् धन्यवाद